हेलो साथीहरू, मेरो च्यानलमा फेरि पनि स्वागत छ। आज तपाईहरुलाई म युट्युबमा नो कपिराइट स्ट्राइक लाग्ने म्युजिकहरु कसरी आफै क्रिएट गर्ने भन्ने नयाँ ट्रिक लिएर आएको छु। तपाईले कसैले नयाँ युट्युबरहरु हुनुहुन्छ भने तपाईहरुलाई म्युजिकको खाँचो हुन्छ, हरेक कास्टिङहरुको खाँचो हुन्छ। त्यतिखेर तपाईले म्युजिकहरु ब्याकग्राउन्डमा हाल्नुपर्ने हुन्छ अनि तपाईको कास्टिङ शोमा हाल्नुपर्ने हुन्छ, अगाडि टाइटलमा हाल्नुपर्ने हुन्छ। त्यतिखेर कसरी नो स्ट्राइक कपिराइट नो स्ट्राइक हाल्ने भन्ने बारेमा त्यसको भिडियो बनाउँदै छु। तपाईले त्यसको लागि तपाईले एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। तपाईहरु अहिले हेरिरहनु भएको छ राइट टेक्नो मोबाइल च्यानल है, तपाईहरुले हेर्नु भएको छ। यसमा तपाईहरुले विभिन्न ट्रिकहरु पाउन सक्नुहुनेछ। अनि तपाईहरुले नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई लाइक, सब्स्क्राइब अनि शेयर गरिदिनुहोस् अनि बेल आइकनमा तपाईले थिच्नुहोस् अनि विभिन्न भिडियोहरुको जानकारी तपाईले नोटिफिकेसनमा पाउनुहुनेछ। अब भने हामी विषयवस्तुतिर लाग्ने छौं। विशेष गरी तपाईहरुले एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको नाम हो DPM। यहाँ मैले तपाईहरुले प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ र मैले अगाडि नै डाउनलोड गरिसकेको छु। तपाईले यहाँ देखिरहनु भएको छ यो DPM अनि अर्को पनि छ, यहाँ देख्नु भएको छ। यो छ ग्रुप प्याड भन्ने पनि तपाईले यसले पनि प्रयोग गर्न सक्नुहुन्छ। मैले सिम्पली अहिले तपाईले DPM देखाउन गइरहेको छु। DPM म DPM ओपन गर्ने छु। यो DPM एकदमै फ्री म्युजिक हो। तपाईले यहाँबाट फ्री म्युजिक बनाएर तपाईले चलाउनु भयो भने, तपाईले रेकर्ड गर्नुभयो भने कुनै पनि कपी स्ट्राइकहरु लाग्ने छैन। यहाँ तपाईले इन्स्ट्रुमेन्टहरु बजाउने, साउन्डहरु हरेक कुरा तपाईले बनाउन सक्नुहुन्छ। यहाँ देख्नु भएको छ तपाईले सुन्नुभएको छ एकदमै तपाईले यहाँ बिटमा हाल्न सक्नुहुन्छ। यहाँ तपाईले कुन तरिकाको म्युजिक लाउनुहुन्छ त्यो सबै देखिरहनु भएको छ। यहाँ सिम्पली म तपाईलाई अर्को क्याटेगोरीको गीत लाउने छु। यो राम्रो लागेको छ मलाई, यो ठिक छ। तपाईलाई यहाँ तपाईको स्वर यो रेकर्ड हो। तपाईले यहाँ रेकर्ड क्लिक गर्न सक्नुहुन्छ। म यहाँ रेकर्ड गर्न सक्छु। रेकर्डिङ भइरहेछ।
स्टप गरेँ मैले। अब तपाईले यसलाई सेभ गर्न सक्नुहुन्छ। यसले के सेभ गर्ने भने माई युट्युब म्युजिक यो तपाईले लेखेर तपाईले सेभ गर्न सक्नुहुन्छ। अब यो हाम्रो ग्यालरीमा सेभ भयो। तपाईले ग्यालरीमा सेभ भयो। तपाईले अब ग्यालरीमा देख्न सक्नुहुन्छ यसलाई। हाम्रो सेभ भएको म्युजिकहरु यहाँ पनि भेट्ने छौं। सरी हाम्रो म्युजिक हामीले रेकर्ड गरेको म्युजिक यहाँ यो पहिला मैले बनाएको म्युजिक हो। यो सेकेन्डमा बनाएको अनि अहिले भर्खरै हामीले अब हामी फाइलमा हेर्ने छौं। यो चाहिँ फाइलमा सेभ भएर बसेको छ। तपाईले देख्न सक्नुहुन्छ। सिम्पली यहाँ यसको फोल्डर खोज्नु पर्छ तपाईले। फोल्डरमा हेरौं यो कुन फोल्डरमा छ। तपाईले यहाँ फोल्डरमा देख्न सक्नु भएन भने यहाँ छ नेपैड। अब एकछिन तपाईले यो फोल्डरमा गएर यसलाई शेयर गर्न सक्नुहुन्छ। शेयर गरेर तपाईले कपी टु आफूले चाहेको फोल्डरमा पेस्ट गरेपछि अब हामी हेर्न सक्छौं कहाँ छ भनेर। हामीले मेमोरीमा एसडी कार्डमा सेभ गरेको थियौं। यहाँ देख्नुभयो माई युट्युब म्युजिक। अब यहाँ ओपन गर्ने छौं। यो म्युजिकलाई तपाईले युट्युबको भिडियोमा हाल्न सक्नुहुन्छ। यसमा कपिराइट स्ट्राइक आउने छैन।